उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। म आज श्री स्वस्थानी व्रतकथाको 10औं अध्याय यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुनेर कथाबाट लाभ लिनुहुनेछ भन्ने विश्वास लिएको छु। कृपया स्किप नगरिकन अन्त्यसम्म सुनिदिनुहोला। 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहुनु पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनीहरूको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे कुहुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोलापुरमा गई उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा होन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी सगुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताहरूको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारका देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जयनमा गई रगतको डल्ला पतन भयो। उज्जयन पीठ महाकाली देवी लालजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ्ग पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवडा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई
तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र सुदर्शन चक्रले शत्रुहरूको संहार गर्दा हुन पाऊँ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डीयान जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डीयान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञ स्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई दाना फलफुल चढाए कुदी खेली पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौ भनी वर मागे ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्ठी शिवलिङ्ग आई चतुखष्ठी शिवलिङ्ग आई जब ध्यानादिले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र चतुखष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सक्यो भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई भायाकुमा पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदि इत्यादि नवग्रह आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र आदि इत्यादि नवग्रहले हानि लाभको अधिकार पाऊ भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपाली योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। मोक्ष त्यस मोक्ष भूमिमा सप्तनाथ आई हिरामती माणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि वानरपुरमा गई बायाँ तिग्रो पतन भयो। वानरपुर पीठ कामेश्वरी मेरुन्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र कमल आदि फूलले पूजा कालमा हामी प्रशस्त हुन सकौँ भनी मागे
ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान बताउनुभयो। हिरण्यपुरपीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास हवस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतनुभयो। लक्ष्मीपुर पीठ कमलाची देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमा आदि अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्ट सिद्धिले हामी अमर हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतनुभयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भयो। त्यहाँ छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्ट भैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्ट भैरवले मातृका गणका अधिपति हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सती देवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री सुस्तानी परमेश्वर यही व्रत कथायां पीठोत्पत्ति नाम दशमोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। सम्पूर्ण धर्मानुरागी महानुभावहरू जसले यस श्री सुस्तानी व्रत कथाको यस अध्यायलाई सुनि श्रवणहरू गरिरहनु भएको छ, यो दशमौँ अध्यायलाई उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद दिँदै सब्सक्राइब नगर्नुभएकाहरूलाई पुनः सब्सक्राइब गरी मैले यस धर्म सम्बन्धी श्री सुस्तानी व्रतकथा सम्बन्धी अडियो भिडियोहरू अपलोड गर्नको लागि थप हौसला प्राप्त गर्न सकौँ त्यसका लागि यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। श्रवण गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै पुनः धन्यवाद। नमस्कार। ओम नमः शिवाय।